दुनियाले विरोध गर्यो भन्दैमा नडराउनु, किनकि जुन रुखमा फल लाग्छ मान्छेले त्यसैमा ढुङ्गा हान्ने गर्दछन्। पाउने चाहना र गुमाउने डरको बीचमा अल्झिएको छ जिन्दगी। बाटो भुलेको पो फर्किन्छ हजुर, अरूको मनमा फुलेको कहिले फर्किँदैन। संसार जतिसुकै रमाइलो किन नहोस्, मन दुखी भएपछि सबै कुरा नरमाइलो लाग्दो रहेछ। चुपचाप छन् भावनाहरू, गुमनाम छन् रहर र सपनाहरू, अनि गन्तव्यविहीन छन् कैयौँ मनका चाहनाहरू। यसरी बाँच कि तिम्रो जीवन अरू कसैको लागि प्रेरणा बनोस्। समयले उसैसँग टाढा बनाइदियो जोसँग एक पल पनि छुट्नु मन थिएन। कहिलेकाहीँ त यो जीवन रहरले होइन बाँच्नै पर्ने भएर बाँचे जस्तो लाग्छ। अब जिन्दगीको गोरेटोमा फेरि भेट नहोस्। म काडा भइसकेँ, बिजाउन सक्छु, पत्थर भइसकेँ, चोट पुर्याउन सक्छु। मरिहत्ते पनि त्यो मान्छेलाई गर्न बोकेछु जसलाई मेरो महत्त्व नै थिएन। जति धेरै आशा राख्यो त्यति धेरै मन दुख्दो रहेछ। कुनै कुनै सम्बन्ध यति प्यारो हुन्छन् कि मनभरि माया हुन्छ तर आफ्नो भन्ने अधिकार हुँदैन। हरेक रातको सुनौलो बिहानी होस्, तर तिमीले छाडेको रातको बिहानी कहिले नहोस्। आजभोलि मन्दिर देख्दा शिव निहुर्याउँदै प्रार्थना गर्छु उसलाई मेरो याद नआओस्। दुधारमा छ जिन्दगी, हाँस्ने बहाना छैन अनि रुने चाहना छैन। पैसाले त्यो भाषा बोल्छ जुन भाषा पुरै दुनियाँले बुझ्छ। तिमी सही म गलत, कुरै सकियो माया। केही जिम्मेवारी पुरा गर्नु छ, नत्र जिन्दगीदेखि खासै माया छैन मलाई। केही सम्बन्धहरू सिक्काको दुई पाटो जस्तै हुन्छन्, नभई पनि नहुने, सँगै हुन पनि नसकिने। मान्छेहरू चाहनाले नजिकिन्छन्, बहानाले टाढिन्छन्। सबै कुरा एकै फेर पाइँदैन, तारा देखिन पनि घाम डुब्न पर्छ। छाडिदिए एउटै नियममा जिन्दगी चलाउन, एउटै हिसाब पनि धेरै तरिकाबाट हल गर्न सकिने रहेछ। लामखुट्टे त एउटा बहाना न हो, नत्र यहाँ मान्छेले नै मान्छेको रगत चुसिरहेछन्। सबैको बन्न खोज्दा कसैको पनि नभइदो रहेछ। बेला बेला बोल्दै गर है साथी, के थाहा भोलि हाम्रो सम्बन्ध त रहला तर म नै रहिन भने। दुःख पर्दा जसले साथ दिन्छ कोही हो आफ्नो मान्छे, नाता र सम्बन्धले कोही आफ्नो हुँदैन। माया त टाढा जाओस्, तिमी त मेरो आँसुको ऋण पनि चुक्ता गर्न सक्दैनौ माया। कहिले प्रेमको बदलामा प्रेम मागिनन्, बस दिही मात्र रहिन्, किनकि उनी मेरो आमा थिइन्। धेरै मेहनत गर्नु छ, आफ्नो खुसीको त अत्तो पत्तो छैन, तर परिवारको खुसी हेरेर अघि बढ्नु छ। जीवन कुनै मौसम होइन नि मित्र, पटक पटक फर्केर आउनलाई। त्यसैले हाँसेर जिउन सिक्नुपर्छ, पीडा कसलाई पो हुँदैन र यहाँ।
आँखा र मनको दूरी टाढा भएर होला सायद। यहाँ आँखाले चिनेको मान्छे मनले चिन्दैन। म पनि व्यवहार पढ्न सक्ने भएको छु। लाग्दैछ तिम्रो त्यो झुटको खेती खासै फस्टाउन पाउँदैन अब। आकाशमा खुट्टा बिसाउने ठाउँ हुँदैन मित्र। उड्दै गर्दा जमिन नबिर्सनु। आँखालाई आकर्षित होइन जिन्दगी आकर्षित बनाउनेसँग सम्बन्ध जोड्नुहोस्। भन्छन् पालो सबैको आउँछ, तर प्रार्थना गर्छु कि मलाई रुवाउनेहरूको चाहिँ रुने दिन कहिले नआओस्। जो मेरो भएर पनि मेरो हुन सकेन हो उसैसँग अथाह प्रेम छ मलाई। बस प्रतीक्षा गर्न सक्नुपर्छ। कहिलेकाहीँ कुराको सम्बन्धले भन्दा जुराको सम्बन्धले पनि धेरै खुसी मिल्छ जीवनमा। नयाँ अनुहारमा बिक्यो उसको प्रेम, मेरो भरोसाले कहिले मूल्य पाएन। गल्ती नै गर्नुपर्छ भन्ने छैन, मान्छेको मन भरिएपछि आफै टाढिने गर्छन्। कहिलेकाहीँ मनहरू आफ्नो दुःख सहन नसकेर पनि मुस्कुराउने गर्छन्। खास रोएर गुमाउने कुरा पाइन्थ्यो भने आज मेरो बेग्लै संसार हुन्थ्यो। आदेश लगाउने काँध दिनेछु, आउनु तिमी जिन्दगीदेखि थाकेको महसुस हुँदा। इज्जतको डर छ भने अहिले नै मैदान छाडिदेऊ माया। प्रेमको लडाईँमा निस्किएपछि अलिअलि चर्चा त भइहाल्छ नि। रहरले उहिले आत्महत्या गरिसके, यही खोक्रो शरीर पनि आज हो कि भोलि। हजारौँ प्रमाण हुँदाहुँदै पनि माफ गरिदिएको छु, अब सोच मेरो त्याग ठुलो कि तिम्रो घमण्ड। तिमीलाई जानु दिनु सजिलो त थिएन, तर आफूसँग राख्ने कुनै अधिकार पनि त थिएन। जिम्मेवारीको भारी उठाएको छु, ती सानातिना समाजको वचनले मलाई कति पनि गलाउँदैनन्। गङ्गा जस्तै पवित्र बस्छु, के तिमी शिवले जस्तै शिरमा सजाएर राख्न सक्छौ? खल्ती च्यातिएको मात्र के थियो, सिक्काभन्दा बढी सम्बन्धहरू हराएर गए। चुइने छानो त कुनै वर्ष फेरौला नि आमा, आँसु चुइने आँखा पो फेर्न सक्दिनँ।